नमस्कार दर्शकवृन्द, आज हामी नयाँ वर्ष विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। खास गरी यतिखेर हामीले 2076 साललाई बिदा गर्दैछौँ र 2077 साल लागिरहेको छ। यो साल परिवर्तन भएसँगै संवत्सर पनि परिवर्तन हुँदैछ र यो 76 सालको केही समीक्षा गरौँ, त्यसै गरी 77 सालको चाहिँ फलादेश कस्तो छ, वर्षफल कस्तो छ, यो बारेमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका वाल्मीकि विद्यापीठका उपप्राध्यापक तथा ज्योतिषाचार्य दीपक घिमिरे। आउनु दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ र उहाँसँग यो विषयमा हामी समीक्षा गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यवाद। सन्झ आराम हुनुहुन्छ नि? एकदम आरामै हुनुहुन्छ, हजुर आरामै हुनुहुन्छ। ठिक छ। खास गरी अहिले अब यो विश्वमा तरङ्गित पुर्याएको छ कोरोना भाइरसको कारणले, हजुर तपाईँलाई पनि थाहा छँदैछ एकदम नै। के भन्छ हाम्रो ज्योतिषशास्त्रले, अघिल्लो वर्ष के थियो हाम्रो फलादेशमा, वर्षफलमा के थियो, 77मा कस्तो हुन्छ, यहाँबाट सुरु गरौँ गुरु। एकदम धन्यवाद यहाँलाई। एकदम आज मलाई खुसी पनि लागिरहेको छ, किनभने मैले बिर्सेको छैन हामी 2076 सालको वैशाख 1 गते पनि एउटा टेलिभिजनबाट यहाँले नै मसँग चाहिँ एउटा वार्तालाप गर्नुभएको थियो, एउटा हामी छलफलको कार्यक्रम थियौँ, 76 सालकोमा के कस्तो प्रकारको हुन्छ भनेर त्यसको समीक्षात्मक कार्यक्रममा थियौँ। र हाम्रो चाहिँ कतिपय बानीहरू के रहन्छ हजुरको भनेदेखि, केही कुराहरू सुन्यो अनि त्यसको चाहिँ भोलि खोर नखोज्यो क्या, एउटा ज्योतिषजीले भन्यो भन्यो हिसाबको कुराहरूमा, पोहोर साल मैले आफैले भनेको कुराहरूमा पनि मैले पनि कुनै एउटा आधार लिएर भन्ने हो। अब विभिन्न पञ्चाङ्गकर्ताहरूले बनाएका चाहिँ वर्षफलहरूको आधारमा पनि त्यो संवत्सरले के भनेको छ भन्ने कुराहरूको पछि समीक्षा भएन। मैले कतिपय एउटा चाहिँ सञ्चार माध्यमहरूमा पनि मैले सुनेको हुन्छु ज्योतिषजीहरूलाई कति हेलत्तो गरेर भनेको पनि देखिन्छ, होइन कतिपय कुराले त अहिले त साह्रै सबै कम्प्युटर ज्योतिषमा गए, ठ्याक्क जनज्योतिषसँगै राखिदिएपछि फलादेश भन्न थाल्ने भए, होइन तर पनि पोहोर साल चाहिँ के थियो भनेदेखि यो एउटा सालबाट अर्को सालमा परिवर्तन हुने क्रममा चाहिँ यो संवत्सर परिवर्तन हुन्छ, जुन संवत्सर परिवर्तनको सुरुवात चाहिँ चैत्र शुक्ल प्रतिपदाबाट प्रत्येक वर्ष संवत्सर परिवर्तन हुन्छ, र त्यो परिवर्तन हुने क्रममा चाहिँ पोहोर सालमा परिधावी नाम गरेको संवत्सर थियो, र पोहोर सालको परिधावी नाम गरेको संवत्सरको फल अन्तर्गतमा चाहिँ यो तयराज पञ्चाङ्गमा पनि चर्चा गरेको थियो, त्यो पोहोर सालको कार्यक्रममा पनि मैले चाहिँ चर्चा गरेका थिएँ। यहाँ चाहिँ सम्पूर्ण दर्शकहरूलाई एउटा आधार पनि हुन्छ, एउटा प्रमाण पनि हुन्छ, त्यसको आधारमा म एउटा श्लोक बताउँछु। पोहोर साल के भनेको थियो भनेदेखि, भूछा हो महारोगो मध्य सशार्ध वृष्टय दुखिता जन्तव सर्वे वत्सरे परिधाविनी। परिधाविनी नाम गरेको संवत्सर जब आउँछ भने त्योमा चाहिँ के हुन्छ अरे त भन्दाखेरिमा, भूसा हो महारोग हो, भूमिमा चाहिँ महारोगको उत्पत्ति हुन्छ। प्रत्यक्ष पोहोर सालको म यहाँलाई त्यो मैले प्रमाण पनि लिएर आएको छु, तयनाथको चाहिँ जुन पञ्चाङ्ग छ त्यो पञ्चाङ्गमा चाहिँ यहाँनिर दिएको छ, यहाँलाई मैले यहाँले हेर्न सक्नुहुन्छ, होइन। र पोहोर साल हामीले त्यसको पनि चर्चा गरेका थियौँ र त्यहाँ चाहिँ भूसा हो महारोग हो भन्ने बित्तिकै भूमिमा महारोगको उत्पत्ति हुन्छ। जुन कोरोनाको नाम राखिएको त अहिलेका वैज्ञानिकहरूले एउटा नाम राखिदिएका हुन्, कोरोनाको सट्टा अर्को भनेर राखिदियो भने महामारी कोभिड-19 भएर आयो, हो आयो नि हो। अब त्यसमा चाहिँ के थियो त भन्दाखेरि, महारोग हुन्छ, भूमिमा महारोगको उत्पत्ति हुन्छ, अनि त्यसपछि के रहन्छ त भन्दाखेरिमा सस्यार्थ वृद्धि भनेको चाहिँ यो चाहिँ फसलहरूको अथवा चाहिँ हामीलाई चाहिने जुन चाहिँ सामग्री, कृषि सामग्रीहरूको, खाद्यान्नहरूको आदि चिजहरूको चाहिँ वृद्धि रहन्छ, त्यो पनि वृद्धि नै छ। दुखिता जन्तव सर्वे, सर्वे जन्तव सर्वे मानव दुखिता, सबै मान्छेहरू चाहिँ दुखी हुन्छन्। अहिले हामी दुखी छौँ नि, साह्रै दुखी छौँ, करिब करिब चाहिँ 15 लाख मान्छेहरूको चाहिँ 1 लाखको मृत्यु भइसकेको, सरी 1 लाखको चाहिँ हाम्रो चाहिँ मृत्यु भइसकेको अवस्थाहरू छ भनेदेखि 15,000-15 लाखभन्दा माथि मान्छेहरूको चाहिँ एउटा चाहिँ रोगले ग्रसित भइसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरिमा चाहिँ दुखिता जनतव सर्वे, मान्छेहरू सबै चाहिँ दुखी छन् अहिलेको समयमा, र भनेर यो परिधावी नाम गरेको संवत्सरको फल पोहोर सालै भएको, र पोहोर साल जब चाहिँ यो संवत्सर सुरु भएर आइरहेको थियो, यो आइरहने क्रममा हामीले पोहोर सालका कुराहरूलाई हेऱ्यौँ भनेदेखि राजनीतिकदेखि लिएर गएर यी सबै कुराहरूमा जनताहरू चाहिँ सुखी भएको अवस्था केही पनि छैन, त्यस कारण यो प्रत्यक्ष घटित भएको देखिएको छ। र ज्योतिष शास्त्र यस्तो शास्त्र हो कि अप्रत्यक्षाणि शास्त्राणि विवादास्तत्र केवलम्, अरू शास्त्रहरू चाहिँ विवादहरू छन्, केही न केही तिनीहरू बिचमा चाहिँ एउटाले भनेको अर्कोले भनेको मतमा चाहिँ विवाद रहेको छ, तर ज्योतिष शास्त्र यस्तो हो
प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणौ. जब चन्द्रमा र सूर्य चाहिँ साक्षी छन् भने ज्योतिष शास्त्र चाहिँ प्रत्यक्ष चाहिँ घट्ने चाहिँ घटेका कुराहरूलाई बताउने चाहिँ एउटा चक्षु ज्योतिष शास्त्र सत्य हुन्छ एकदम. तर ज्योतिषीहरू चाहिँ हो हो मैले त्यही भन्न आँटिराखेको थिएँ, ज्योतिष शास्त्र चाहिँ सत्य रहन्छ. त्यो साइन्स हो, साइन्सले पनि ज्योतिषलाई एउटा एक प्रकारको एस्ट्रोलोजी साइन्स एस्ट्रो साइन्स भनेर चर्चा गरेको छ. तर ज्योतिषी चाहिँ फरक हुनसक्छ. म ज्योतिषी हुँ, म रहेँ एउटा संस्थामा उप प्राध्यापक भएको हिसाबले म एउटा क्याम्पसको चाहिँ उप प्राध्यापकको रूपमा म रहँला, तर म चाहिँ पेसागत रूपमा त म त ज्योतिषी हुँ. मैले भनेको कुराहरू चाहिँ गलत बन्न सक्ला केही कुराहरू, किन मैले त्यो शास्त्र गहन रूपमा अध्ययन नगरेको हुनसक्छ. अहिले जति पनि चर्चामा आएका ज्योतिषीहरू व्यक्तिगत रूपमा मलाई कसैलाई लाञ्छना लगाउनु छैन, उनीहरूको ज्ञान बुद्धि विवेक जति प्रकारको छ जस्तो प्रकारको छ त्यही अनुसार उहाँहरूले एनालाइसिस गर्ने व्यक्त गर्ने हो. अहिले मिडियाको जमाना छ, मिडियाले कुनै सानो सामान्य बुद्धि भएको मान्छेलाई पनि एकदम हाइलाइटमा माथि लगाइदिन्छ, उसँग पैसा छ उसले चाहिँ कार्यक्रम किन्न सक्छ अनि त्यसपछि उसले कार्यक्रम चलाउँछ. अब हामीसँग त पैसा पनि हुँदैन, हामी कार्यक्रम किन्न पनि सक्दैनौँ भने हामीले गरेर भन्दै नि परिवेशहरू पनि हुँदैन. त्यस कारणले गर्दाखेरिमा यो जे जस्तो प्रकारको रहे पनि पोहोर साल नै यो महामारीको सङ्केत गरेको थियो. परिधानी नाम गरेको सम्वत्सरमा म पुनः पनि दोहोऱ्याउन चाहन्छु, भूछाहु महारोगो मध्य सस्यार्ध वृष्टय दुखिता जनता वस सर्वे वत्सरे परिधाविनी. यसरी परिधावी नाम गरेको सम्वत्सर चाहिँ मा चाहिँ यस्तो प्रकारको फल थियो भनेदेखि अब हामी चाहिँ अस्तिको 23 गतेबाट यो जुन चाहिँ 13 गतेबाट चाहिँ सम्वत्सर परिवर्तन भएको छ. 12 गतेको रातिबाट सम्वत्सर परिवर्तन भएको छ र अब हामी चाहिँ परिधावी नाम गरेको सम्वत्सरलाई छोडेर प्रमादि नाम गरेको सम्वत्सरमा चाहिँ जान्छौँ. अब यो वर्षभरिको यहाँले भन्नुभयो चाहिँ रोग आदि कुरा सबै कुरा होइन, राजनीतिक शास्त्रलाई पनि गाइड गर्ने कुरा, जनतामा पर्ने पीर मर्गा दुःख पीडाका कुरा, उत्पादनका कुराहरू पनि सबै यो सम्वत्सरकै आधारमा यसकै फलका आधारमा जोडिने हुन्. राशि छ नक्षत्र छ नि गुरु सबै सबैको आधारमा हुनुपर्ने होइन, यसो छ सबैको आधारमा हुन्छ. म यहाँलाई एउटा अहिले त्यो बताउँछु होइन. यो के रहन्छ भनेदेखि हामीले जस्तो एउटा घर चलाउन घरको मुख्य व्यक्ति भयो, जस्तै राज्य चलाउन राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, यस्तै गरेर ग्रहहरूको एउटा परिषद हुन्छ. सुन्ने मान्छेलाई त आश्चर्य लाग्न सक्ला होइन, हामी त्यही क्षेत्रको भएको कारणले गर्दाखेरिमा चाहिँ हामीलाई त त्यो कुरो ज्ञान रहन्छ. त्यो परिषद एउटा परिषद रहन्छ, त्यही भएर कुन वर्षमा राजा के छ मन्त्री के छ भनेर चाहिँ भन्ने चलन रहन्छ. जस्तै राजा छुट्याउने क्रममा चाहिँ चैतको शुक्ल पक्ष यानि कि जुन चाहिँ सम्वत्सर परिवर्तन भएको जुन बार परेको छ त्यो बारको अधिष्ठात्री अथवा त्यो बारको मालिक के हो त्यो बारको मालिकलाई चाहिँ राजा मानिन्छ. त्यसका आधारमा राजा हुन्छ. यहाँ त राजाले मात्रै राम्रो गरिदिएर भएन नि त होइन, मन्त्रीले मात्रै राम्रो गरिदिएर भएन. अब त्यो मन्त्रीले राम्रो गरे गरेन भन्ने कुराहरू हुन्छ सबै कुराहरू. मन्त्रीमा पनि कुन मन्त्रीले राम्रो गरे गरेन भन्ने परिवेशको कुरा रहन्छ. यो आधारमा चाहिँ जस्तै राजा एउटा रहने भयो अनि त्यसपछि मन्त्री हुन्छ प्रधानमन्त्री हुन्छ, त्यो चाहिँ वैशाखको 1 गते जे बार पर्छ त्यो बारको मालिक अनुसार चाहिँ प्रधानमन्त्री अथवा राजा ग्रहमा चाहिँ जुन चाहिँ हाम्रो पात्रहरूमा राजा भएर छुट्याउने काम चाहिँ त्यसबाट गरे. राजा र मन्त्री भने हुन्छ राजा र मन्त्री. राजा भनेको चाहिँ सम्वत्सर परिवर्तनको दिनमा जुन बार पर्छ त्यो बारको चाहिँ राजा हुने भयो. अनि यो सौरमास यसलाई चाहिँ फेरि बारहस्पत्यमान भनिन्छ. बृहस्पतिको आधारमा बारहस्पत्यमान 60 सम्वत्सरको आधारमा छुट्याइने भएको कारणले गर्दाखेरि यसलाई बारहस्पत्यमान भयो. अर्को सौरमान हुन्छ, सूर्यको आधारमा सौरमान हुन्छ जसलाई चाहिँ हामीले पछि गएर विक्रम सम्वतको रूपमा हामीले त्यसलाई लयौँ. त्यो सौरमानको गणना चाहिँ हाम्रो वैशाख 1 गतेबाट सुरु हुन्छ र त्यो सौरमान पनि हामीसँग चाहिँ सँगसँगै जाने सूर्यको आधारलाई मान्ने भएको कारणले गर्दाखेरिमा यो चाहिँ मन्त्रीको रूपमा चाहिँ यो रह्यो. र हामीले कार्यकारिणी अधिकार जुन हुन्छ नि, कार्यकारिणी अधिकार चाहिँ मन्त्रीमा चाहिँ बढिरहन्छ, माथि पनि त्यस्तै थियो. अब हामी 77 को बारेमा अलिकति कुराकानी गरौँ न. हो, हामी 1 गते चाहिँ खास गरी अब हामीले सुन्ने गरेको बुझ्ने गरेको अब यहाँबाट चाहिँ यो कुरा बुझ्न चाहन्छौँ भने बिसु पर्ने भन्ने चलन छ, कहीँ कहीँ बिखु पर्ने पनि भनिन्छ. यो बिखुको पर्ने भनेको के हो, कस्ता खालका मान्छेलाई कुन कुन राशिलाई के छ यो 77 सालमा यो कुराकानी गरौँ, त्यसपछि हामी वर्ष फलको कुराकानी गरौँला. एकदम राम्रो प्रसङ्ग उठाउनु भयो हजुरले. यो बिखु पर्ने अथवा बिसु पर्ने हामी चाहिँ खास चाहिँ बिसु भनिन्छ. बिसु भनेको चाहिँ दिन र रात एकै दिन भएको जुन चाहिँ गोलार्धमा दिन र रात एकै दिन परेको जुन लाइन हो त्यो लाइनलाई चाहिँ बिसु लाइन भनेर भनिन्छ. जुन एउटा हामी ग्लोब हुन्छ गोल हुन्छ त्यो गोलमा चाहिँ दिन र रात जुन दिन बराबर रहन्छ त्यो दिनको लागि चाहिँ त्यो दिनमा जुन एउटा लाइन बन्छ त्यो लाइनलाई चाहिँ हामीले विषुवत लाइन भनेर भनिन्छ. भनेपछि दिन र रात बराबर घन्टा
गुजार्नको लागि हैन 12 घण्टाको दिन 12 घण्टाको रात भने जस्तै त्यस्तै प्रकारले ठिक्क बराबर भएको दिनलाई शून्यमा आएपछि चाहिँ आएको दिन चाहिँ विषुवत दिन हो विषुवत लाइन त्यसलाई भनिन्छ अनि तर हाम्रो चाहिँ संक्रान्ति जुन दिनमा पर्छ त्यसलाई चाहिँ जस्तै मेष विषुवत भनेर लेखेको छ हजुरले पात्रमा हेर्नुभयो भनेदेखि मेष विषुवत र तुला विषुवत भनेर भनेको छ मेष विषुवत चाहिँ मेष संक्रान्ति जुन दिनमा सुरु भएको छ जुन नक्षत्रमा सुरु भएको छ त्यो नक्षत्रलाई चाहिँ आधार बनाएर त्यो विषुको गणना गरिन्छ र यसको चाहिँ यसलाई संक्रान्ति लाग्ने भन्ने चाहिँ हाम्रो पोखरा साइडबाट उता बागुतिर चाहिँ गुल्बीतिरकोमा चाहिँ यसको अलि बढी महत्त्व पनि भएको हुन्छ यिनीहरूलाई चाहिँ विषुलाई संक्रान्ति लाग्ने भन्ने चलन हुन्छ हाम्रो चाहिँ विशेष गरी गोर्खा लमजुङ तनहुँ कास्की चितवन यी साइडहरूमा चाहिँ के रहन्छ विशेषको मतलब बिखु परे कि परेन भनेर सोध्ने चलन रहन्छ पूर्वतिर चाहिँ यसको चलन अलिक कम छ अब यो त धार्मिक आस्थाको कुरा र ज्योतिषको कुराहरू त अलिकति फरक पर्ने कुराहरू हुन्छ मलाई के आफ्नो चाहिँ कल्चर अनुसारको कुराहरू चलन चल्तीमा हाम्रो परम्परागत रूपमा हाम्रो सत्य सनातन धर्म भनिन्छ नि सनातन भनेको बाबुबाजेको पालादेखि के मानिँदै आइराखेको थियो त्यसलाई आधार बनाउने हुन्छ र यो क्रममा चाहिँ विषुवत रहँदाखेरिमा चाहिँ मेष संक्रान्ति जुन नक्षत्रमा परेको छ त्यो नक्षत्रको आधारमा चाहिँ विषुको गणना गर्ने गरिन्छ विषु भनेको नयाँ चिज होइन विषु भनेको एउटा चिज एक नाम हो एउटा पुरुषको नाम विषुवत पुरुष बनाइन्छ र त्यो पुरुषको विभिन्न अङ्गहरूलाई चाहिँ त्यसको आधार बनाइन्छ त्यो अङ्ग बनाउँदाखेरिमा शिरलाई एउटा अङ्ग बनाइन्छ मुखलाई अङ्ग बनाइन्छ हृदयलाई अङ्ग बनाइन्छ अनि त्यसपछि गएर चाहिँ दाहिने हातलाई अङ्ग बनाइन्छ बायाँ हातलाई अङ्ग बनाइन्छ दाक्षि दाहिने चाहिँ गोडालाई बनाइन्छ पाउलाई अनि त्यसपछि बायाँ पाउलाई बनाइन्छ यसरी चाहिँ विषुको एउटा चाहिँ चक्र बनाइन्छ विषुवत पुरुषको चक्र विषुवत पुरुषको चक्र हुन्छ अनि संक्रान्ति परेको दिनबाट त्यो नक्षत्रहरूलाई क्रमशः रूपमा चाहिँ विषुवत चक्रमा नक्षत्रहरू राख्ने गरिन्छ अनि त्यो राख्दै जाँदाखेरिमा चाहिँ जहाँ वामपादमा पर्छ बायाँमा पर्छ वामपादै कष्टम भनेर त्यस लेखेको हुन्छ देब्रे खुट्टामा पर्ने देब्रे खुट्टामा कष्ट हुने कष्ट भनेर लेखेको हुन्छ शीर्षे भनेर शिरमा पर्ने भुलाव भनेको हुन्छ अनि त्यसपछि गएर चाहिँ मुखे भनेको पाण्डित्य बोल्ने होइन पाण्डित्य छाटेको कति भन्ने चलन पनि छ नि अलिबढी बोल्ने परिवेशको कुराहरू हो होइन त्यस्तोलाई चाहिँ पाण्डित्य भन्ने हो हृदय धनागम हृदयमा पऱ्यो भने धनागम हुने भयो त्यस्तै गरेर दक्षिण करे दक्षिण हातमा पऱ्यो भने स्त्री लाभ भयो स्त्री प्राप्ति भयो स्त्री लाभ भने स्त्री प्राप्त भइसकेको मान्छेले के लाभ त भन्ने कुरा आउँदा फेरि आउँछ भने स्त्रीहरूबाट चाहिँ उसलाई चाहिँ केही फाइदा हुने कुराहरू रहन सक्छ अब त्यसबाट स्त्री मान्छेलाई के हुनसक्छ भन्दाखेरि पुरुषबाट लाभ रहन सक्छ त्यो त शास्त्रले चाहिँ अनुन्यास्त्री सम्बन्ध भएको हुन्छ त्यसैबाट बन्छ अनि परिवेशको कुराहरू पनि होइन अनि त्यसपछि बामा करे भन्छ भैक्षम भैक्षम भन्छ भिक्षाटन गरेर मागेर खाने हुन्छ अनि त्यसपछि गएर चाहिँ दक्षिण पाद हुन्छ भ्रमणम भन्छ भ्रमण गर्ने भयो होइन अनि बाम पादे कस्टम भनेर दिएको छ र यो वर्षको लागि चाहिँ यो सबैको चिजभन्दा पनि हस्ता चित्र स्वाति विशाखा अनुराधा ज्येष्ठा मूलमलाई चाहिँ शिरमा पर्छ यिनीहरू चाहिँ भुला भयो भन्ने भयो जग्गा जमिनको किनबेच गर्नु छ भनेदेखि हस्ताचित्र स्वाति विशाखा अनुराधा ज्येष्ठा मूलम भएका नक्षत्र भएका मान्छेहरूले चाहिँ त्यो काम गर्दाखेरि बेटर रहने भयो फेरि त्यसको पनि नाममा गयो भने अलि बढी व्यापक होला है कुनै कार्यक्रममा रह्यो पछि कुनैमा जोडियो भने फेरि त्यसको बारेमा चर्चा त्यस्तै गरेर मघा पूर्व फाल्गुनी उत्तर फाल्गुनी मुखे भनेर भनेको छ त्यसमा चाहिँ पाण्डित्यम भयो होइन अनि यस्तै मृगशिर आधा पुनर्सु तिस्य अश्लेषामा चाहिँ हृदय छ धनागम धन प्राप्ति रहन सक्ने कुराहरू छ त्यस्तै गरेर भरणी कृतिका रोहिणीमा चाहिँ दक्षिण करे हुन्छ स्त्री लाभ लेखेको छ उत्तर भाद्रपदा रेवती अश्विनीमा वामपादे वाम करे छ भैक्षम छ वाम करे भने देव्रे हातमा देव्रे हातमा भयो चाहिँ भैक्षम भएर भिक्षाटन गर्ने भयो त्यसपछि धनिष्ठा शतभिषापुर भाद्रपदामा चाहिँ दक्षिण पादेश भ्रमण अलि बढी चाहिँ भ्रमण गरे ती व्यक्तिहरूलाई यात्रा सात्रा अलि बढी गर्नुपर्ने छ अनि पूर्व साढा उत्तर साढा श्रवणलाई चाहिँ बा पादे कस्टम छ भू ध फाडा पूर्व साढा नक्षत्र रहन्छ त्यो भूबाट भू ध फाडाबाट नाम आएका व्यक्तिहरूलाई पनि कष्ट रहनु नक्षत्रभन्दा पनि खास गरी चलन जल्दीमा राशिको कुरा छ कुन राशिलाई चाहिँ पर्यो भनेर छोटकरीमा मैले यहाँलाई सुनाएँ राशिलाई पर्यो भन्ने कुराहरू हुँदैन होइन यहाँ त संयोगले चाहिँ मकर राशि चाहिँ अलिकति बढी आएको छ र कुरा आयो होइन अनि हजुरको चाहिँ जस्तै भुदा फाडा पूर्व साढा भन्ने धनुराशि आयो तर धनुराशिमा चाहिँ हजुरको अगाडिमा चाहिँ आउनेमा आउँदैन भेगोजाजी उत्तर साढा भयो होइन यहाँ धनुराशि र हजुरको चाहिँ मकर राशिलाई चाहिँ बढिरहने कुराहरू मकर राशिको लागि सबैलाई भन्ने परिवेशको कुराहरू हुँदैन सबैले बुझ्ने गरी भन्नुपर्दा खास यी दुई राशिलाई भन्नेलाई भएन नक्षत्रकै आधारमा नक्षत्रको आधारमा चाहिँ विषु पऱ्यो परेन भनेर भनिन्छ नाम अनुसार हेरिन्छ त्यसको राशिलाई भन्दा राशि त दुईवटा राशि त्यहाँ आउने भयो नि त यहाँनिर चाहिँ हजुरको भुदा फाडा पूर्व साढा नक्षत्र भयो त्यो चाहिँ धनुराशि आउँछ भेभोजाजी उत्तर साढा भयो भेसम्म चाहिँ धनुराशि हुन्छ भोजाजी उत्तर साढा नक्षत्र हुन्छ भेभोजाजी होइन
अनि खिखुखेको श्रावण हुन्छ, त्यो श्रावणसम्म पनि मकर राशि भयो। गागीको के धनिष्ठा हुन्छ, गा र गी त धनिष्ठाभित्र पर्यो, त्यो अब त्यहाँनिर चाहिँ उता मकरलाई पर्छ भने त गागीलाई पर्दैन। हजुरले मैले भने बुझ्नुभयो, बुझेँ होइन, खास चाहिँ हामीले नक्षत्रलाई आधार मान्नु पर्यो, आधार किन नामको अगाडिको अक्षरै नहेरिकन राशिलाई मात्रै हेरेर हुँदैन यसको एकदम, किन विषुवतको त्यो लाइनबाट विषुवत गणना हुने नक्षत्रको आधारमा हुन्छ, नक्षत्रको आधारमा हुने। हाम्रो चलन चल्दै के राशिलाई पर्यो भन्ने कुरा त पृथक कुरा हो होइन, तर पनि यहाँनिर चाहिँ हामीले जान्न जरुरी चाहिँ मैले यहाँलाई भन्छु, भूध फाढाबाट जो जो नाम निस्केको छ, भे भो जाजीबाट ज जसको नाम निस्केको छ, खि खु खेखोबाट ज जसको नाम निस्केको छ, यसरी नौवटा एउटामा चार पाउ हुन्छ, चार त्यहाँ बाह्र, बाह्रवटा नाम हुने व्यक्तिहरूको लागि चाहिँ विषु परेको अथवा बिखु परेको भनिन्छ। यो 77 सालमा 77 विषु परेको भनेर यी अक्षरबाट नाम हुनेहरूलाई, नाम हुने व्यक्तिहरूलाई चाहिँ विषु परेको हुन्छ। अब बिखु परेको मान्छेलाई के गर्ने गर्ने कुरा, यो कुरा म सोध्दै थिएँ। अब बिखु परेको मान्छेलाई के गर्ने भने चाहिँ विशेष गरेर बिखु अन्तर्गतमा चाहिँ भगवान् नारायणलाई वैशाखमा नारायणको ठुलो महत्त्व रहेको छ, वैशाख महात्मा भगवान् नारायणको ठुलो चाहिँ महत्त्व रहने भएको कारणले गर्दाखेरि पनि यो विषुवतमा चाहिँ भगवान् नारायणको आराधना गर्ने, कसैले सत्यनारायण पूजा लगाउन सक्लान्, कसैले नारायण भगवान्को चाहिँ मन्दिरको दर्शन गर्ने, कसैले नदी नालामा गएर त्रिवेणी सङ्गममा गएर देवघाट र त्रिवेणीमा गएर चाहिँ त्यहाँ गएर स्नान गर्ने, दान आदि कामहरू गर्ने, यो कामहरू चाहिँ बढी गर्ने प्रचलन छ। र यो चाहिँ अहिले जस्तै अब लकडाउन छ, गोजालन देवघाट होइन, समय सन्दर्भ नै हेर्नु पऱ्यो हामीले हेर्ला होइन, तर के रहेको छ भने भगवान् नारायणको ओम नमो भगवते वासुदेवाय मन्त्र जाप गर्यो घरमा भने पनि भगवान्को कृपाले पनि केही शान्ति हुन्छ, भगवान्को कृपा दृष्टि रहन्छ। यो विषु परेको बेलामा नारायणलाई नै सम्झिनुपर्ने गुरु, ब्रह्माजी हुनुहुन्थ्यो, शिवजी हुनुहुन्थ्यो शक्तिशाली, ब्रह्मा विष्णु महेश्वर हिन्दूका तीन ठुला देवता, विष्णुको नामै लिनुको कारण के? यसो भयो, भगवान् ब्रह्माजी त सृष्टि गर्ने हुनु, पालन गर्ने भगवान् विष्णु हुनुभयो, संहार गर्ने शिवजी हुनुभयो होइन। अब यिनीहरूको आफ्नो आफ्नो हामीले हाम्रो लौकिक हिसाबमा हामीले जानेको तिनवटा देवताको भाषा त्यही हो, तर हामीले शिव पुराण हेऱ्यौँ भनेदेखि शिवजीको ठुलो महत्त्व छ, शिवलोकको ठुलो महत्त्व छ, गोलोकको ठुलो महत्त्व छ, ब्रह्मलोकको ठुलो महत्त्व छ, अनि विष्णुसँग नारायणको के सम्बन्ध छ भने त्यति भन्नु, विष्णुसँग भने त हजुरको चाहिँ पालनहार भगवान् विष्णु हुनुभयो, वैशाख महिना पनि भगवान् विष्णुको चाहिँ त्यो कारणले हो हजुर, त्यस कारणले गर्दाखेरिमा पनि भगवान् विष्णुसँग चाहिँ सम्बन्धित कुराहरू त्योसँग रह्यो। अब नयाँ वर्षफलको कुराकानी गरौँ त हामी, अब 77 सालको वर्षफल है, यो अहिलेसम्म त हामीले बिखुको कुराहरू गऱ्यौँ है, विश्व कुन कुन अक्षरको नाम हुनेहरूलाई पर्यो भन्ने कुरा यहाँले प्रश्न पार्नुभयो, अब 77 सालको वर्षफल कस्तो हुन्छ, यस्तै दुःख कष्ट भइरहन्छ कि केही शान्ति हुन्छ कि रोग व्याधिको कुरा के छ, ज्योतिष शास्त्रले के भन्छ यहाँको? अब मैले अब यहाँलाई मैले भनिहालेँ होइन, परिधावी नाम गरेको सम्वत छ, पोहोर साल थियो, पोहोर सालकामा महामारी आउन सक्छ, अनि त्यस पछाडि गएर दुखिता दुखित हुनसक्छन् जनताहरू भने, त्यसको चाहिँ यो वर्षमा त रिकभर हुनु पऱ्यो, नभए त फेरि काम भएन। यो प्रमादी नाम गरेको सम्भव चाहिँ अर्थैको हिसाबले चाहिँ प्रमादी शब्दले चाहिँ घमण्डी भन्न खोजे पनि हो, आलस्यता पनि हुन्छ भन्न खोजेको, घमण्डी पनि हुन्छ आलस्यता पनि हुन्छ भन्न खोजेको। त्यसमा चाहिँ यो वर्षको चाहिँ के भनेको छ हजुरको भनेदेखि, प्रमादी सम्वत सरे तस्मिन् मध्य सस्यार्ध वृष्टय, पराधी नाम गरे प्रमादी नाम गरेको सम्वत्सरमा चाहिँ यो मूल्य वृद्धिको कामहरू चाहिँ रहन्छ, मध्य वृद्धि नै रहन्छ। प्रजा कथम चित जीवन्ती, प्रजा कथम चित जीवन्ती, प्रजा चाहिँ केही गरी बाँचे भने, किन महामारी थियो होइन, अहिले पो प्रविधिको विकास भयो, धेरै प्रविधिहरूको विकास भए, भेन्टिलेटरको कुरा, आइसियु आई के अरे अरूको चाहिँ आइसियुको कुरा होइन, सबै कुराहरू चाहिँ अहिलेको विकास भयो, त्यो कारणले गर्दाखेरि त्यसको दर अलिकति कम बढ्ला, तैपनि अहिलेको यत्रो साइन्सको विकास होइन, मैले त हेर्दै हेर्दै मलाई चाहिँ अलिकति केही अचम्म लागिरहेको छ, हामी 21औं शताब्दी भनिराखेका छौँ, साइन्सको प्रचण्ड विकास भइरहेको अवस्था छ, जहाँ चाहिँ साइन्सको ठुलो विकास भएको देशको चाहिँ मृत्युदर हामीले हेऱ्यौँ भनेदेखि पनि अहिलेकोमा चाहिँ भयावह अवस्थाहरू छ है, होला खानपानको कुरा, अन्य चिजहरू होला, रोगका लक्षणहरू धेरै कुराहरू रहलान् होइन, तैपनि यो चाहिँ ज्योतिषकै प्रसङ्गमा हेर्दाखेरिमा चाहिँ कथम चित जीवन्ती प्रजा भनेको चाहिँ यदि चाहिँ त्योबाट चाहिँ जीवित रहेका अवस्थामा भने होइन, त्यो चाहिँ उनीहरू चाहिँ जीवित जुन रहन्छन् साह्रै दुःखी भएर पनि उनीहरू चाहिँ जीवन बाँच्नको लागि सङ्घर्ष गर्छन् र उनी बाँच्छन्, जति कुराहरू मान्छेहरू बाँच्छन् भनेको तात्पर्य योबाट रोगबाट ग्रस्त हुनलाई चाहिँ उनीहरू चाहिँ विशेष प्रकारको साधनहरू चाहिँ उनीहरूले प्रयोग गर्छन्, अथवा चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरेर हुन्छ कि, अथवा चाहिँ त्यसलाई चाहिँ जस्तै अहिले अहिलेको रोगको लागि पो हामी त घरमै बस्ने परिवेशमा भनौँ त यस्ता यस्ता अरू अरू रोग उत्पत्ति भयो होला पहिले पहिलेको समयमा होइन, त्यस कारणले चाहिँ प्रजाहरू चाहिँ एकदम दुःखका साथमा अत्यन्त सङ्घर्षसहितमा चाहिँ जीवित रहन्छन् भनेको छ होइन। मात्सर्य क्षितिरेश्वरा,
क्षितिश्वरा क्षितिश्वरा भनेको चाहिँ राज्यपक्ष राज्य क्षिति भनेको पृथ्वीको राजा भनेको अब राजा भएको देशमा राजा भयो राजा नभएको देशमा राष्ट्रपति भए राष्ट्रपति प्रधानमन्त्री जुन चाहिँ राज्य चाहिँ जसले चाहिँ शासन सञ्चालन गरेको छ ती व्यक्तिहरूमा चाहिँ मात्सर्यता आउन सक्छ उन्माद आउन सक्छ मैले गरेँ अरू चाहिँ कोही पनि होइन अरूले केही गरेनौ भन्ने अवस्थाको कुराहरू त्यसले आउँछ र प्रमादी नाम गरेको सम्बन्ध नै अल्छी हो भन्ने कुरा मैले यहाँलाई सुनाइहालेँ आलस्यता बनाउने कुराहरू धेरै कुराहरू चाहिँ हामीले गऱ्यौँ भनेर भन्ने अवस्थाहरू चाहिँ एकदम प्रबल रूपमा रहेको छ सतहत्तरमा यो चाहिँ हजुरको प्रमादी नाम गरेको सम्बत्सरको मात्रै फल सम्बत्सरको फलमा जसरी पोहोर सालको परिधावी नाम गरेको सम्बत्सरमा चाहिँ महामारीको सुरुवात हुन्छ भनेर चाहिँ चर्चा गरेका थियौँ भने यो वर्षमा चाहिँ त्यो महामारीबाट चाहिँ प्रजाहरू चाहिँ बाँच्छन् तर राज्य पक्षका मान्छेहरू शासन गर्ने पक्षका मान्छेहरू चाहिँ के गर्छन् भनेर भन्दाखेरि पनि हावी बढिरहन्छन् त्यो भनेर चर्चा गरेको छ र अहिले हामी प्रसङ्गमा अलिकति अगाडि थियौँ विश्वभन्दा अगाडि मैले यहाँलाई राजा चाहिँ जुन चाहिँ सम्बत्सर परिवर्तन भएको दिनमा अर्थात् चैत्र शुक्ल पक्षबाट चाहिँ राजा पक्ष चाहिँ प्रतिपदा जुन बार पर्छ राजा हुन्छ त्यही भनेको थिएँ जस्तै यो वर्ष चाहिँ बुध राजा रहेको छ त्यस्तै गरेर मन्त्री चाहिँ चन्द्रमा रहेको छ अनि सक्सेस भएर चाहिँ यो चाहिँ वर्षा ऋतुका अन्नहरू चाहिँ फलाउने परिवेशमा चाहिँ सक्सेस छ त्यो चाहिँ बृहस्पति रहेको छ त्यस्तै गरेर अरूको धान्यस भनेर भनिन्छ यो चाहिँ शरद ऋतुको यो चाहिँ कार्तिकतिर फल्ने फसलहरूको अर्थ कार्तिकतिर लगाउने फसलहरूकोमा चाहिँ यो चाहिँ मङ्गल रहेको छ मेघेश भनिन्छ त्यो चन्द्रमा रहेको छ अनि रसेसमा शनि रहेको छ त्यस्तै गरेर चाहिँ निरेशमा चाहिँ यो चाहिँ बुध के अरे बृहस्पति रहेको छ फलेशमा सूर्य रहेको छ धनेशमा चाहिँ गुरु रहेको छ र दुर्गेशमा चाहिँ चन्द्रमा रहेको छ यसरी चाहिँ यो दसवटा ग्रहहरू यो दसवटा आधारहरूको चाहिँ एउटा चाहिँ मन्त्रीमण्डल एउटा चाहिँ ग्रह परिषद भन्छ माथि हामीले यहाँ भन्यो ग्रह परिषद भन्छ ज्योतिषको आधारमा चाहिँ ग्रह परिषद भन्छ र त्यो ग्रह परिषदमा चाहिँ हजुरको चाहिँ राजा जो हो त्यो राजाले कस्तो प्रकारको उसले डिल गर्छ भन्ने कुरा हुन्छ जस्तै अब अहिले राजा बुध हुने अब बुध ग्रह चाहिँ ग्रहहरूमा चाहिँ युवराज हुन्छ ग्रहहरूमा युवराज यो परिषदको मात्रै नभएर राजा ग्रहको रूपमा सूर्यलाई गणना गरिन्छ मन्त्री चाहिँ बृहस्पति र शुक्र हुन्छ अनि मङ्गल चाहिँ गएर सेनापति हुन्छ युवराज चाहिँ बुध ग्रह हुन्छ युवराज के गर्छ त भनेर भन्दाखेरि राम्रो राशि गर्छ त्यो भएर यो वर्षमा गाना बजना सङ्गीत राम्रो रमाइलो गर्ने मान्छेहरूको चाहिँ आधार चाहिँ उनीहरूको एकदम बढ्दै जान्छ यो सतहत्तर उनीहरूको चाहिँ एकदम बढ्दै जान्छ राजा बुध भएको कारणले गर्दाखेरि मैले केही चिजहरू टिपेर लिएर आएको छु होइन त्यसलाई पनि म आधार बनाउँछु यहाँहरूलाई होइन त्यसपछि गएर चाहिँ के हुन्छ त भनेर भन्दाखेरिमा दुर्गेश चाहिँ चन्द्रमा रहेको छ मैले अलिअलि अपडाउन गरेर मैले बताउँछु मन्त्री पनि चन्द्रमा छ दुर्गेश पनि चन्द्रमा रहेको छ अब चन्द्रमा र बुधको चाहिँ हुन चाहिँ चन्द्रमाको छोरा बुध हो हाम्रो ग्रहमा चाहिँ चन्द्रमाको छोरा बुध भनिन्छ बृहस्पतिको श्रीमतीबाट चाहिँ अवैध जन्म मानेर बुधलाई मानिएको हुन्छ होइन चन्द्रमा र बुधको चाहिँ बुध चन्द्रमा र बुधमा चाहिँ बुधले चाहिँ चन्द्रमालाई शत्रु भन्छ राजाले चाहिँ मन्त्रीलाई शत्रु भन्छ त्यस कारणले गर्दाखेरिमा चाहिँ राष्ट्राध्यक्ष र कार्यकारी प्रमुखहरूको बिचमा चाहिँ केही उतार चढाव बन्न सक्ने अवस्थाहरू पनि प्रबल रहेको छ र साथसाथमा चाहिँ दुर्गेश चाहिँ रक्षा हुन्छ रक्षा अथवा सिमानाको विवादहरू आउन सक्ने कुराहरू पनि रहन्छ त्यो रक्षा अन्तर्गत चाहिँ रक्षा मन्त्री रहन्छ सेनाध्यक्ष रहन्छ र सीमाहरूको आधारमा त्यसले चर्चा गरिन्छ र त्यो चिजमा चाहिँ अहिले चाहिँ बुधको र चन्द्रमाको शत्रु सम्बन्ध रहने भएको कारणले गर्दाखेरिमा पनि तिनीहरू चाहिँ हावी हुन सक्ने कुरा दुइटामा द्वन्द हुन सक्ने कुराहरू राज्यले एउटा चिज भन्छ अर्को पक्षले अर्को चिज भन्न सक्ने सेनाहरूले केही चिजहरूलाई लिन सक्ने कुराहरूलाई लिन सकिन्छ साथसाथमा चाहिँ रक्षा मन्त्रीका केही काग चाहिँ रहन सक्छ र यो अन्तर्राष्ट्रिय रूपमा सीमाहरूको बारेमा हामीले नेपालको मात्रै चर्चा गरेको होइन यो सम्पूर्ण ब्रह्माण्डमा भएका चिजबिजहरू सबैको चर्चा हामी नेपालको त फेरि पनि चर्चा गर्छौँ हामीले होइन त्यस पछाडि गएर चाहिँ अरूको यो मन्त्री अगाडि हामीले मन्त्री भने चन्द्रमा भने चन्द्रमा चाहिँ परक्ष चाहिँ दुधहरू चन्द्रमा परक चिजहरू तरल पदार्थ भएका चिजहरू यी चिजहरूको चाहिँ वृद्धि रहन सक्ने कुरा कृषि भएन भन्दा नि यिनीहरूको बाहुल्यता प्राप्त रहन सरल रूपमा प्राप्त रहन सक्ने कुरा कृषि फर्महरू धेरै खुलिने कुराहरू यस्तो चिजहरूको चाहिँ अलिकति वृद्धि रहेको छ यो चाहिँ राम्रो पनि छ त्यस्तै गरेर यो सक्सेस हुन्छ सक्सेस चाहिँ बृहस्पति रहेको छ बृहस्पति पनि राम्रो छ होइन यो वर्षा ऋतुबाट हुने चाहिँ फसलहरू राम्रो छ पानी चाहिँ अलिकति तलमाथि बन्न सक्छ भनेर भनेको छ धान्यसमा चाहिँ मङ्गल छ यो धान्यस अन्तर्गतमा चाहिँ यो शरद ऋतुमा चाहिँ पाउने चिजहरूबाट यो हजुरको चाहिँ
बिजुलीका सामानहरू भए होइन इलेक्ट्रोनिक्स चिजहरू भए यी चिजहरूमा चाहिँ मूल्य वृद्धि रहन सक्ने कुराहरू आगोजन्य चिजहरूबाट भयो बर्सातको कुरा यहाँले गर्नुभयो बर्सातमा बाढी वर्षाले सताउने कुरा के हुन्छ यो मेघेश चाहिँ चन्द्रमा रहेको छ यो वर्ष मेघेश चन्द्रमा हुँदाखेरिमा चाहिँ खासै त्यत्रो ठुलो समस्याको कुराहरू छैन अतिवृष्टि अनावृष्टि रहने अवस्थाहरू चाहिँ रहन्छ छ अतिवृष्टि अनावृष्टि रहन्छ र यो विशेष गरेर यो नेपालकै सन्दर्भमा हेर्दाखेरिमा चाहिँ साउनको 21 गतेपछि 7:30 शनि पनि अन्त्य 7:30 शनि नेपाललाई फेरि फर्कन्छ र त्यो चाहिँ मङ्सिरको 1 गतेसम्म बस्छ यो समयको सम्बन्ध चाहिँ अलिकति केही विवादित बन्न सक्ने कुराहरू यो चाहिँ महामारीका कुराहरूलाई वृद्धि रहन सक्ने कुराहरू भूस्खलनका कुराहरू यी कुराहरू चाहिँ स्वाभाविक रूपमा रहेको छ सिजनले पनि त्यसमै भन्छ होइन यसलाई अझै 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 प्रश्न हुन मन लाग्यो मलाई यो विषयमा नेपाल देशलाई नै 7:30 भन्नुभयो अहिले कहिलेदेखि कहिलेसम्म यो चाहिँ के छ भनेदेखि यो फागुनबाट सुरु सकिएको थियो 7:30 शनि होइन अब चाहिँ केही बक्री हुन्छ शनि ग्रह चाहिँ अलिकति बक्री हुने भएको कारणले गर्दाखेरिमा चाहिँ यो साउनको 21 गतेपछिबाट फेरि नेपाललाई अन्त्य 7:30 छ त्यसले के प्रभाव पर्छ यो रोग आदि सम्बन्धमा पनि त्यसले के असर पार्छ अहिले 2-4 महिना लम्बिने सम्भावना हुन्छ यो कोरोनाको चाहिँ त म यहाँलाई के भन्छु भने कोरोनाको अर्को एउटा संयोग पनि चलेको छ त्यो संयोग चाहिँ के छ भनेर भन्दा यो चैतको 13 गते मङ्गल र शनिको युति भएको छ भनेको एकै ठाउँमा छ मङ्गल र शनि चाहिँ हजुरको चाहिँ सप्तम भावमा मङ्गल र शनिको युति रहेको छ त्यसले के प्रभाव पर्छ र यो हाम्रो वर्ष लग्न चाहिँ कर्कट लग्न हो होइन कर्कट लग्न छ त्यो चाहिँ सप्तममा चाहिँ पर्छ शनि त्यसले प्रत्यक्ष लग्नमा दृष्टि गर्छ होइन प्रत्यक्ष लग्नको दृष्टि हुँदा मङ्गल र शनिको चाहिँ शत्रुभाव हुन्छ जहाँ मङ्गल र शनि बस्छ त्यसमा चाहिँ यो रोगादि वृद्धि गर्ने कुराहरू अशान्ति मचाउने कुराहरू तनाव ल्याउने कामहरू त्यसले गराउँछ कहिलेसम्म हुन्छ यसको प्रभाव चाहिँ वर्षभरि नै हो होइन यो चाहिँ वैशाख 27 गतेसम्म यसको प्रभाव रहेको छ र केही कुराहरूमा के रहेको छ भने शनिले आफ्नो राशि परिवर्तनको 6 महिनाबाट 3 महिनाको बिचको सम्ममा त्यसले असर अलिकति बढी दिन्छ त्यो भन्ने हिसाबको कुराहरूले पनि त्यो शनिको फलको कुराहरूमा त्यसले फल कहिले दिन्छ कति दिन्छ भन्ने कुराहरू 6 महिनादेखि 3 महिनाको बिचमा त्यसले फल दिन्छ राशि परिवर्तनको अवस्थामा पनि त्यो राशि परिवर्तनको अवस्था पनि हजुरको चाहिँ साउनमा भएर 3 महिना यता पनि रह्यो अनि फागुनबाट चेन्ज भएको कारणले गर्दा फागुनबाट 3 महिना पनि गयो फागुनबाट नि फागुन चैत वैशाख 3 महिना उता पनि जाने भयो साउनबाट सुरु हुने हुँदाखेरि अगाडिको 3 महिना पनि लिने भयो यो क्रमको क्रममा चाहिँ यो जुन महामारी जुन आएको छ विश्वव्यापी रूपमा आएको महामारी यसले चाहिँ उग्र रूप लिने काम चाहिँ वैशाख 27 गतेपछि शान्त हुन्छ कम हुँदै जान्छ एकदमै किन अहिले मैले भनिसकेँ 27 गतेसम्म यसको प्रभाव रहिरहन्छ प्रभाव रहन्छ ज्योतिष शास्त्रको आधारमा एकदमै किनभनेदेखि अहिले मैले भनिसकेँ अरू सबै शास्त्र विवाद हुन्छ तर ज्योतिष शास्त्र चाहिँ विवादित छैन होइन राम्रो अध्ययन गर्ने हो भने एकदमै अध्ययन गर्ने हो भनेदेखि र मैले आफूले चाहिँ गरेको अध्ययन अनुसारमा वैशाख चैतको 13 गतेबाट हजुरको चाहिँ वैशाखको 27 गतेसम्म र मैले आफूले यसो विचार गर्दाखेरिमा पनि वैशाख 13 गतेको हाराहारी 13 अब यहाँ हामीले 13 गते भन्यौँ होइन हामी मलाई लाग्छ चैतबाटै यता आइसकेपछि नै होला विश्वव्यापी रूपमा एकदम नै कोरोनाको तनावको परिवेशको कुरा होला पुसको के अरे पुसको हाराहारीमा चाहिँ चाइनाबाट सुरु भएको अवस्था मङ्सिरको लास्टमा चाइनाको सुरु भएको अवस्था भए पनि त्यसको विश्वव्यापी रूपमा जुन मार परिरहेको अवस्थाहरू हो उसमा देखेर त्योभन्दाखेरि त युरोपतिर गएपछि नै बल्ल अलि बढी चाहिँ यसको बारेमा चाहिँ एकदम तनावपूर्ण चाहिँ अवस्था त युरोप गएपछि नै आयो चाइनामा आउँदासम्म त खासै त्यस्तो प्रकारको थिएन र यो आउने क्रममा हेऱ्यो भने हामीले चैतको 13 गते मैले कोट पनि गरेँ यहाँलाई चैतको 13 गते हुनसक्छ यो त हाम्रो परापूर्व हजारौँ वर्ष अगाडिदेखि एनालाइसिस बनाएर राखेको शास्त्र हो त्यसको अहिले चाहिँ अर्को वेद गरिएको छैन वेदशाला छैन कति दुःखको कुराहरू छ कुन ग्रह कति छ हामी म आफै बाल्मीकि क्याम्पसमा पढेर पढाउन थालेकै 17 वर्ष भइसक्यो मैले एक दिन पनि त्यहाँको टेलिस्कोपलाई चाहिँ राम्रोसँग चाहिँ ग्रहहरूमा देखाएर ग्रहहरूको अवस्था यो छ यो भनेर देखाउन सकिने अवस्थाहरू छैन हामी एकदम दयनीय अवस्था पूर्वीय सभ्यताको यो चाहिँ विशेष विश्लेषण गरेर अनुसन्धान गर्ने चिजहरूमा हामी एकदमै दयनीय अवस्थामा छौँ त्यस कारणले गर्दाखेरिमा यसको व्यापक रूपमा प्रचार आउन सकेको छैन होइन मैले सरस्वती पोर्सालको पात्रोलाई र अहिलेको पात्रोमा चाहिँ मैले चाहिँ हेर्दाखेरिमा यो चैत 13 गतेबाट मङ्गल शनिको युक्ति रहेको कारणले गर्दाखेरि यो भयावहको अवस्था यही नै रहेको छ यो भयावहको अवस्था बढ्छ यो वैशाखको 27 गतेसम्म मैले यहाँलाई डेट पनि तोक्दिन्छु वैशाखको 27 गतेसम्म छ यसको प्रभाव चर्को हुन्छ वैशाख 27 गतेबाट एक हप्ता जाला जेठको पहिलो हप्ता जाला एक हप्ता अघि पछि हुन सक्छ अघि आउन सक्ला अघि नै भन्नुभएको छ र यो चाहिँ मैले दुईटा पात्रलाई हेर्दाखेरिमा वैशाखको 27 गतेपछि यसको प्रभाव डेफिनेटली कम हुँदै जान्छ कम होइन आधा कम हुन्छ नेपालमा चाहिँ होइन विश्वमा विश्वभरि नै विश्वभरिकै कुरा हो
त्यही भएर मैले एक दुई दिन तलमाथि पुऱ्याएँ. जस्तै नेपालमा युति भयो भने त्यही ग्रहको युति अलिक पर जाँदाखेरिमा त्यो ग्रह र अक्षांशको देशान्तरको हिसाबले अलिकति पर जाने. हाम्रो ज्योतिषशास्त्रको आधारमा यसो चाहिँ भन्न सकिने भयो, अब वैशाखको अन्तिमदेखि चाहिँ यसको प्रभाव विश्वभरि नै कम हुँदै जान्छ. यो चाहिँ तपाईँले ठोक्वा गरेर भन्नुहोस्, एकदमै होइन. त्यहाँसम्म चाहिँ सङ्कट छ, त्यहाँसम्मलाई चाहिँ विश्वव्यापी रूपमा सङ्कट रहेको छ, होइन. अब यसले दिने इम्प्याक्टको कुराहरू, यसले दिने प्रभावका कुराहरू त धेरै नै रहन्छ. त्यसमा त त्यो देशको प्रभाव, जस्तै मैले भने नेपालमा, होइन, नेपालको देशको प्रत्यक्ष प्रभाव चाहिँ यही हाम्रो चाहिँ आर्थिक वर्ष जो 77-78 आर्थिक वर्ष जुन रहन्छ, त्यो आर्थिक वर्षलाई अहिले प्रभाव बनाउँछ नै जसै पनि, किनभने साउनबाट मङ्सिरसम्म त नेपाललाई 7.5 शनिको पनि प्रभाव रहन्छ. त्यसले गर्दाखेरि पनि त्यसले समस्या दिन सक्ने कुराहरू छ, होइन. यो अतिवृष्टि अनावृष्टिको कुराहरूमा पनि यसले दिने अवस्थाको कुराहरू छ. अर्को यसले चाहिँ अर्को निरेश भन्ने छ, निरेश चाहिँ बृहस्पति छ. यसले चाहिँ पहिलो कुरा, सुनको मूल्य एकदम नै वृद्धि हुन्छ, बढिरहेको पनि छ. सुनको वृद्धि, सुनको मूल्य वृद्धि हेर्नुहोस्, केराको मूल्य वृद्धि, केराको पनि एकदमै विशेष हुन्छ पहिला वस्तुहरूको, पहिला वस्तुहरूको. किनभनेदेखि चाहिँ यो चाहिँ हजुरको निरेश चाहिँ धातुसँग सम्बन्धित कुराहरू हुन्छ, निरेश चाहिँ बृहस्पति छ. बृहस्पति भएको कारणले गर्दाखेरिमा त्यसले चाहिँ हावी हुने अवस्थाको कुरा रहन्छ, तिनीहरूको मूल्य वृद्धि रहन सक्ने कुराहरू पनि रहन्छ. अरू त समग्रमा खास त्यस्तो ठुलो समस्याको कुराहरू पनि छैन, होइन. तर अर्को एउटा चर्चा यहाँलाई मैले गर्छु, 7.5 शनि जुन अलिकति प्रसङ्ग पनि अहिले उठेको थियो, 7.5 शनि चाहिँ अन्त्य 7.5 भनेको चाहिँ जसको चाहिँ 2.5 वर्ष बाँकी छ त्यसलाई अन्त्य 7.5 शनि हुन्छ, होइन. आफ्नो राशिबाट 12 चाहिँ शनि पऱ्यो भने अन्त्य 7.5, जस्तै अहिले धनु राशिलाई अन्त्य 7.5 शनि छ, त्यस्तै गरेर मकर राशिलाई चाहिँ मध्य 7.5 शनि छ, त्यसपछि गएर चाहिँ हजुरको चाहिँ कुम्भ राशिलाई आद्य 7.5 शनि छ. यसको फल चाहिँ साउनको 21 गतेसम्म यही क्रममा रहन्छ. साउन 21 गते पछि चाहिँ फेरि चाहिँ आद्य 7.5 चाहिँ मकरलाई हुने, मध्य 7.5 धनुलाई हुने, र अन्त्य 7.5 हुने चाहिँ वृश्चिकलाई हुने हुन्छ. ती राशिहरूलाई त्यो समयमा विशेष गरेर अगाडि सावधानी अप्नाउनु पर्ने चाहिँ राशिहरूमा धनु राशि, मकर राशि र कुम्भ राशि, त्यस्तै गरेर अढैया शनि रहन्छ मिथुन राशि र चाहिँ तुला राशि, यिनीहरूलाई अलिकति सावधान हुनुपर्ने कुराहरू रहन्छ. र कतिपय कुराहरू चाहिँ हामीलाई मेरो नामअनुसार भनिदिऊ न भन्ने अवस्थाको कुराहरू पनि धेरै हुन्छ कि, म कहाँ आउँदाखेरि नामअनुसार भनिदिनु न भन्ने पनि उसको हुन्छ. त्यस्तोले चाहिँ हेरेर फलादेश गर्नु पऱ्यो भनेदेखि त्यो एकदमै गलत रहन्छ. नामको आधारमा मात्रै होइन, हेर सकिन्न. उनीहरूको चाहिँ जन्ममिति, जन्मेको समयमा ग्रह कस्तो थियो, शनि जस्तो एकदम राम्रो छ नि, शनि हरेक ग्रहहरू चाहिँ हामी आइतबारपछि सोमबार मङ्गलबार बुधबार आउँछ भने जस्तै हरेक राम्रा नराम्रा ग्रहहरू सबै राम्रा हुन्, सबै नराम्रा हुन्. हामी त दशा लाग्यो भन्ने हजुरले सुन्नुभएको छ नि, दशा होइन, यस्तो दशा लाग्यो काम बिग्रियो भने, होइन. त्यो दशा लागेको परिवेश त्यस्तो होइन, हामीले जुन हामीले बुझ्ने चलन चल्तीको दशा लाग्ने कुराहरू पनि त्यस्तो होइन. दशा भनेको एउटा सिस्टम, एउटा प्रक्रिया हो. सूर्यको, चन्द्रमाको, मङ्गलको, राहुको, यसरी आचम भौरा वृषम बुकेसु भनेर चाहिँ दशाको क्रम दिएको छ. एउटा दशापछि त अर्को दशा जसै पनि आउँछ, त्यही दशाभित्र पनि अन्तर्दशा, प्रत्यन्तर दशा भनेर राम्रा नराम्रा पक्षहरू हुन्छ. 18 वर्ष राहुको दशा हुन्छ, कुनै बच्चा चाहिँ 15 वर्षको, ल 20 वर्षको बच्चालाई चाहिँ 18 वर्ष र 38 वर्ष त्यसले पढ्दैन पढ्ने, त्यसको बेही नहुने, कारोबारै नहुने, त्यो त होइन नि, होइन. हो, त्यसमा 3 वर्ष चाहिँ राहुको चाहिँ 3 वर्ष चान्चुन चाहिँ अन्तर्दशा हुन्छ, त्यो बेलासँग त्यसले असर गर्ने हुन्छ. प्रत्यन्तर दशा, यी चिज हेरेर मात्रै हुन्छ. हाम्रो अहिले चाहिँ यसो कम्प्युटर चलायो, डेट अफ बर्थ टाइम राख्यो, राहुको दशा भने राहुको दशामा तपाईँलाई फलानु हुन्छ भनिदिएको अवस्थाले त्यसले नै बिग्रियो. यो जति पनि ज्योतिषीहरूले भनेका कुराहरूलाई नपुग्ने कुराहरूको चाहिँ त्यस्तो अवस्थामा भएर हामीले पनि एकदम हल्का रूपमा बाटोमा भेट्यो भने मेरो फलानु नाम तपाईँले भनिदिनु न भन्ने चाहिँ भयो. यो चिजहरूलाई पनि एकदम नै हामीले चाहिँ करेक्सन गर्न जरुरी हुन्छ. र हजुरले जन्मिनु भएको जति समय छ त्यो समयको आधारमा ग्रहहरू बलियो थियो कि थिएन, होइन, त्यही राशिमा पनि बलियो हो कि होइन, अथवा बृहस्पति छ, बृहस्पति चाहिँ हजुरको चाहिँ गएर चाहिँ निचो भएर बसेको छ, लग्नमा बृहस्पति निचो भएर बसेको छ भने, लग्नमा बृहस्पति त छ तर निचो भएर बसेको छ भनेदेखि ओभर कन्फिडेन्ट बन्न सक्ने कुराहरू, बोलीको प्रभाव नदिने कुराहरू हुन्छ. यी कुराहरू चाहिँ ज्योतिषको पाठमा हुन्छ, कुनै बेला हामीले चर्चा गरौँला. र यो समग्र यो वर्षको फलमा चाहिँ अब यो प्रमादि नाम गरेको जुन संवत्सर छ, यो संवत्सरले चाहिँ अगाडिको भन्दा केही राम्रो दिने कामहरू गर्छ, र साथसाथमा राज्य सत्ताका पक्षहरूबाट चाहिँ सबै मान्छेहरू सावधान बन्नुपर्ने अवस्थाहरू पनि रहेको छ. किनभने दुर्गेश रह्यो रक्षाको विभागमा, सेनाको पक्षमा, राज्य सत्ता सञ्चालक अलिक घमण्डी हुने देखियो, घमण्डी र अल्छी पनि हुने, धेरै काम नगर्ने, हामीले यस्तो काम गऱ्यौँ भन्ने अवस्था, प्रचारबाजी बढी गर्ने एकदम नै रहेको हुन्छ. किनभने अब यो शास्त्रको शब्दकै कुराले हो, मैले शब्दको अर्थ तपाईँले लगाउनु भएको हो, यहाँ भएको चाहिँ किन प्रत्यक्ष हुन्छ, किनभने अहिले त कहाँबाट भन्ने परिवेशको कुराहरू रहन सक्छ, होइन. यहाँ त प्रमादी नाम गरेको संवत्सरमा नै के हुन्छ भन्दाखेरि बल्ल बल्ल गरेर मान्छे बाँच्दछन्, जीवित रहन्छन्, होइन.
र चाहिँ राज्य सत्ता भएका मान्छेहरू मात्सर्य रहन्छ, उनीहरूलाई उन्माद रहन्छ, घमण्ड रहन्छ, यो गऱ्यौँ त्यो गऱ्यौँ भन्न सक्ने अवस्थाको कुराहरू हुन्छ, त्योबाट बस्नुपर्छ। अघिल्लो वर्षमा चाहिँ महामारीबाट दुखित भएका जनताहरू यो वर्षमा केही आधारहरू बन्न सक्छ र विशेष चाहिँ वैशाख 27 गतेपछि चाहिँ यो बन्न सक्छ भन्ने चाहिँ मलाई लागेको छ। अब राशिगत हिसाबका कुराहरूले 12 राशिहरूको त आफ्नो आफ्नो रहन्छ, 12 राशिमा पनि हजुरको चाहिँ केला आधार लिने डे टु डेको फलादेश चन्द्रमाको आधारलाई लिइन्छ, मासिक राशि फल हुन्छ त्यो सूर्यको, विशेष गरेर सूर्यको आधारमा हुन्छ, सूर्य एक महिना एउटा राशिमा बसिराखेको हुन्छ, त्यही महिनाको राशिलाई हेरेर त्यो राशिको चाहिँ प्रत्येक महिनाको राशि फल लेख्ने त्यो चलन हुन्छ र त्यसकै आधारमा बताउनु पर्ने हुन्छ र समग्रको रूपमा एउटा राशिलाई के अर्को राशिलाई के भएर हामीले त्यति धेरै चर्चा गर्ने कुराहरू चाहिँ समयको पाबन्दीको कुरा पनि होला। हामी कार्यक्रमको अन्तिममा छौँ गुरु, यहाँले बडा मार्मिक तरिकाले यो सबै हिसाबले चाहिँ बताउँदै जानु भएको छ कि तिथिमिति नै तोकेर होइन करिब करिब नेपाललाई हेर्दाखेरि अब यो रोगको सङ्क्रमणको हिसाबले पनि वैशाख 27 अलिकति प्रतिकूल छ भन्ने यहाँको राय छ, त्यहाँबाट केही अनुकूलता हुन्छ भन्ने कुरा ग्रहको फलको आधारमा वर्षफलको आधारमा यहाँले बताउनु भयो। यो कुरा हुँदा हुँदै पनि अब अन्तिममा के जान्न चाहौँ भने समग्रमा वर्षभरि 12 महिनाकोलाई हेर्दा वैशाख जेठ असार यहाँले अहिले भनिसक्नु भएको छ हुँदाहुँदै अन्तिमसम्म चैतसम्म जाँदा यो 77 साल कस्तो रहला वर्षभरिकोलाई हेर्दाखेरि? अब यो 77 सालकोमा के रहन्छ भनेदेखि गाना बजना सङ्गीतको पक्षहरू राम्रो रहन्छ, वैदेशिक क्षेत्रतिरको पक्ष मध्यम खालको रहेको छ, बौद्धिक पक्षहरू अलिकति कमजोर रहन सक्छ, विवाद बोली बढी बन्न सक्ने अवस्था रहेको छ, कृषि क्षेत्रबाट एकदम मनज्ञ लाभ हुने अवस्थाको कुरा मैले यसमा देख्छु, फलफुलका चिजहरूबाट एकदमै लाभ हुने दैवी प्रकोपको अवस्था के हुन्छ, भूकम्प हावाहुरी आदि कुराहरू भूकम्पको सम्भावना त्यति धेरै बढी देखिँदैन, कि त्यही वैशाखको 27 गते भित्रको भित्रै भएकै हुन्छ रहने अवस्थाहरू छ है, त्यही अवस्था त्यही समयमा चाहिँ त्यसले चाहिँ किनभनेदेखि मङ्गल चाहिँ पृथ्वीको छोरा होइन, मङ्गल र शनिको युति योग भनेको त्यति धेरै राम्रो मिठो योगको अवस्थाहरू होइन, त्यो अवस्था सम्बन्धमा सामान्य त्यसले दुःख दिने अवस्थामा रहन सक्छ, त्यस पछाडि त्यो कहिले काहीँ सत्य तथ्य त कहाँसम्म हुन्थ्यो आफ्नै ठाउँमा होला होइन, अफवाहको रूपमा पनि कति कुरा आइरहेको हुन्छन्, कहिले काहीँ चाहिँ अब यो लाम्पुस्रे तारा ग्रहहरू पनि पृथ्वीमा आउँदैछ भन्ने कुराहरू आइरहेछन् नि, कतिपयले नासाले यसो भने उसो भने पनि भन्ने गरेका छन्, हाम्रो खगोल शास्त्रले के भन्छ ज्योतिष शास्त्रले? होइन त्यस्तो त त्यो अहिले देखिँदैन, त्यस्तो सम्भावना छैन छैन होइन, अहिले त्यसको ठुलो सम्भावनाहरू कुरा अब उल्कापात रहने कुराहरू त त्यो दैनिक रूपमा उल्कापात हुन्छ, अस्ति नै पनि यहाँले थाहा पाउनुभयो होला चाहिँ यो चाहिँ सोसियल मिडियाहरूमा पनि पाल्पाको अथवा गुल्मीको कुन भागमा चाहिँ खस्यो यहाँले चाहिँ सुन्नुभएको थियो होला, करिब 15-20 दिन अगाडि 20-25 दिन अगाडिको कुराहरू होला, पछि हेर्दाखेरि होइन त्यो कहाँ गएर खस्यो ठेगान छैन भन्ने कुरा, जस यो चन्द्रमा पृथ्वी सूर्यलाई केही छैन, यो तपाईँले ज्योतिष शास्त्रले हेर्दाखेरि यो घुम्दै जाने क्रममा त्यस्तो अहिले विपत्ति छैन एकदम, हामी प्रश्न भन्दा हुन्छ एकदम नै त्यो प्रश्न रहँदा हुन्छ र समग्रमा म के भन्छु भनेदेखि पोहोर सालका जति दुःख कष्टहरू छन् ती कष्टहरूबाट केही पाठहरू सिकेर र यो आउने वर्षहरूलाई चाहिँ हामी त भगवान्को आश गर्ने कुराहरू अरू केही पनि छैन, हामीसँग कुनै उपाय छैन होइन, हामीसँग उपायको कुराहरू चाहिँ कतिपय कुराहरू यहाँ मैले अब टाइमको एकदम पाबन्दीको विषयमा पनि म यहाँलाई चाहिँ तिनवटा कुराहरूको बारेमा एकदम छोटो मैले चर्चा गर्छु। यो फल प्राप्ति तपाईँले हजुरले जीवनमा प्राप्ति गर्ने जुन फल हो नि त्यो तिनवटा फलहरू हुन्छ क्या, एउटा चाहिँ क्रियमाण कर्म कर्मफल, एउटा सिञ्चित कर्मफल, एउटा प्रारब्ध फल। क्रियमाण कर्मफल हजुरले टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्छ हजुरले पैसा पाउनुहुन्छ होइन, अथवा कसैले जसरी हेरिरहोस् होइन पाउँछ, काम नगरी पैसा पाउँछ पाउँदैन, मैले बाल्मी क्याम्पस पढाएको छु मैले उसलाई तलब दिन्छ मैले पाउँछु त्यो भयो क्रियामाण कर्म। त्यसपछि गएर हजुरको चाहिँ अर्को सिञ्चित कर्म हुन्छ, त्यो सिञ्चित कर्म चाहिँ मैले पैसा पाएको पैसाहरू जम्मा गरेर राखेँ, घर किनेँ, घर बनाएँ, जग्गा किनेँ, अथवा मैले चाहिँ घरमा खाद्यान्न लिएर राखेँ, एक बोरा चामल लिएर राखेँ भने त्यो मेरो चाहिँ सिञ्चित कर्म हो। त्यो दुईटा कर्मको फल चाहिँ पुरुषार्थले चेन्ज हुनसक्छ, हजुरले पुरुषार्थ गर्दाखेरि त्यो चेन्ज हुन्छ, तर प्रारब्ध कर्मको फल चाहिँ नाभुक्तम क्षेत्र कर्म कल्पकोटि सतैरपि भनेको छ। त्यो प्रारब्ध कर्मको फल चाहिँ जतिसुकै जन्म लिँदाखेरिमा पनि त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन, चेन्ज हुँदैन। त्यो भने के प्रारब्ध कर्मको फल भने के सुरुदेखि नै आएको हो, जन्मजात जन्मजात आएको। अमेरिकामा आँखा नदेख्ने मान्छे हुन्छ कि हुँदैन? गेस गर्नु त हजुरले हुन्छ, अमेरिका जस्तो सुविधा सम्पन्न ठाउँमा त आँखा हालिदिनु पर्ने नि, कान नसुन्ने मान्छे हुन्छ कि हुँदैन? हुन्छ, कान यन्त्र लगाएर फिट गरिदिनु नि, त्यो यन्त्र लगाएर फिट गर्दा पनि नसुन्ने त छन्, खुट्टा र बैशाखी टेकेर हिँड्ने मान्छे अमेरिकामा त नयाँ खुट्टा बनाइदिएर चट्ट लगाइदिएर हिँड्नु नि,
त्यो छैन नि हो यस्ता कर्महरू चाहिँ त्यो चाहिँ प्रारब्ध कर्मबाट प्राप्त हुने कुराहरू त्यो चाहिँ बदलिँदैन त्यो बदलिँदैन आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि सृजन्ते गर्भस्थैव जीविन आयु कति वर्ष बाँच्ने आयु कर्म पतिवत्नी सुख प्राप्ति सन्तान सुख प्राप्ति जागिर आदि इत्यादि कुराहरू कर्म आयु कर्मं च वित्त भनेको सम्पत्ति विद्या र मृत्यु चाहिँ गर्भस्थैव जीविन गर्भैदेखि गर्भैबाट त्यसले लिएर आएको हुन्छ त्यसको माध्यम मात्रै के हो भन्ने कुराहरू हुन्छ कोरोना त 15 लाख पुग्यो नि त अहिले होइन 15.5 लाखको हाराहारी भयो आजसम्ममा 1 लाखको हाराहारीमा बित्नु परिवेशको कुराहरू हो 3 लाखको हाराहारी त बाँच्यो नि त त्यही सँगसँगै भएको बाँचेको छ नि हामीले यहीँको ज्वलन्त उदाहरण हेऱ्यौँ भने पेरिसबाट आएको हाम्रो जुन चाहिँ बिरामी थिइन् घर एकदम सुरक्षित रूपमा बसिन् कसैलाई पनि सरेन कति कति राम्रो यदि उनी सुरक्षित नभइदिएको भएदेखि त सिद्धिएको थियो त्यस कारणले गर्दाखेरि पनि हामीले उपाय चाहिँ गर्नुपर्छ उपाय नगर्ने भनेको होइन बारे तुल बच्छ भने हो अब चाहिँ भगवान्ले चाहिँ के सम्पत्ति र विद्या चाहिँ निर्धारित हुन्छ भन्नुभएको छ भनेर चाहिँ काम गरे नगइकन चाहिँ मलाई चाहिँ पैसा खुत्रु खुत्रु आऊ भन्ने भएन नि असम्भव कर्मणैव धिकारस्ति माफले सु कदाचन भनेर गीतामा जुन भनेको चाहिँ उक्ति छ कर्म त हामीले गर्नै पर्छ यो संसारमा जन्मिसकेपछि मृत्यु त अवश्य भावी छ तर त्यो सम्बन्धमा हामीले जे जे प्रकारको चाहिँ फल पाउनुपर्ने हो नि त्यो फल प्राप्त रहन्छ कि रहँदैन भन्ने कुराहरू हुन्छ अहिले महाभारतहरूमा चाहिँ हेर्नु भएको छैन महाभारतमा हेर्नु भने गङ्गाले 7 जना चाहिँ छोराहरू चाहिँ बगाउँछ र अन्तिममा 8 औँ छोरा धृतरा के अरे हाम्रो चाहिँ विष्णु पितामह भन्नुहुन्छ उहाँको जीवनलाई हेरेर अहिले चाहिँ अहिले यो छुट्टीको विचार मैले त्यसलाई नै अलिक बढी एनालाइसिस गरिराखेको छु मैले अष्ट वसु अन्तर्गतमा चाहिँ ज्येष्ठ वसुले चाहिँ गलत गर्दाखेरिमा सबैलाई श्राप पर्छ र अरू चाहिँ तुरुन्तै अरूले चाहिँ उसलाई साथी दिएको भएको कारणले गर्दा गङ्गाले खोलामा बगाउँछ सिद्धिन्छ उसले चाहिँ जीवनभरि इभन कि उनले मर्न नचाहन्जेलसम्म चाहिँ बाँच्ने भन्ने चाहिँ उनलाई चाहिँ आशीर्वाद पिताजीको आशीर्वाद प्राप्त छ र उनले चाहिँ के गर्छन् त भन्दा जिन्दगीभरि भोग्छन् त्यस कारण हामीले भोग्ने कुराहरू पनि छँदैछ र यी ज्योतिष चाहिँ एउटा एक प्रकारको टर्च लाइट हो यो ज्ञानको आँखा हो यसले बाटो देखाइदिने कुरा हो यो बाटो देखाइदिएको कुरालाई हामीले कसरी लान्छौँ जस्तै पोहोर साल बाटो देखाइदिएको थियो महामारी आउँछ भनेपछि त हामीले केयर गर्नुपर्ने कुरा त हाम्रै गल्ती हो हामी दुःखी हुने भन्ने कुरा त उसले भनिदिइसकेको छ यो वर्ष पनि एकदम बल्ल बल्ल गरेर मान्छेहरू के गर्छन् बाँच्दछन् भनेर चर्चा गरेको छ ठिक छ र अब फेरि समय रह्यो हामी पछि पनि फेरि जोड्यौँला एकदमै आजको लागि हामीले यो कार्यक्रमबाट बिट मार्ने कोसिस गरौँ है यो महत्त्वपूर्ण समय दिनुभयो होइन यो सङ्कटको बेलामा पनि यहाँसम्म आएर हाम्रा आम दर्शकले बुझ्ने गरी एउटा सरल भाषामा सबै विषयमा विश्वको बारेमा 77 सालको भविष्यको बारेमा वर्ष लाभको कुराहरू सबै कुरा राख्नुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद छ यहाँलाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र आदरणीय हाम्रा दर्शक महानुभावहरूलाई पनि नाद दिनुहोस् समय राम्रो छ यो परिधावी नाम गरेको यो प्रमादी नाम गरेको सम्वत्सर सकिँदा सकिँदै आनन्द नाम गरेको सम्वत्सर सँगै छ यसले आनन्दता दिने रहन्छ यसमा पनि विशेष गरेर यो भुक्तभोग्य कटाउने चलन हुन्छ कटाउँदाखेरि परिधावी पनि अब सिद्धिएर आनन्दको सुरुवातको अवस्थाहरूमा हो यसमा त्यो भुक्तभोग्य गर्दाखेरि आनन्दको छ यसले आनन्दको समय आउनेछ र यो समय यो महामारीलाई यहाँको संयमता यहाँको चाहिँ धैर्यताले योलाई जित्न सकिन्छ होइन र यहाँ घरमै बस्नुहोस् स्वस्थ रहनुहोस् भगवान्को जप गर्नुहोस् ज्योतिषशास्त्र एउटा टर्च लाइट हो जति मैले भनेका कुराहरू छन् ती कुराहरूलाई मन गर्नुहोस् टर्च लाइट हो यसलाई चाहिँ यहाँहरूले आफूले चाहिँ कसरी आफ्नो जीवनलाई बनाउने भन्ने कुराहरूको आफ्नै हातमा रहन्छ र ग्रहहरूको परिवेश जे जस्तो रहे पनि यहाँहरूको जीवन सुखमय रहोस् यो 2077 सालको यहाँहरूको लागि सुस्वास्थ्य दीर्घायु उन्नत उन्नत प्रगतिको लागि हजुरलाई पनि है र सबैलाई म शुभकामना दिन चाहन्छु असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युहरूमा अमृतम गमय ओम शान्ति ओम शान्ति ओम शान्ति हस् यहाँलाई पनि धेरै धेरै शुभकामना छ नयाँ वर्षको है आदरणीय दर्शकबिन्दु आज हामी नयाँ वर्ष विशेष कार्यक्रममा छलफल गर्दैथ्यौँ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका उपप्राध्यापक ज्योतिषाचार्य दीपक घिमिरेसँग उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि केही फलहरू प्राप्त गरियो होला केही कुरा लियो होला भन्ने लागेको छ यो कार्यक्रमबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला रेडियो टेलिभिजन नमस्कार